Stop laughing and start fighting. Don't make me hurt you. We interrupted programming requested from the State Department. All bridges and some roads in the Vice City metropolitan area have been closed due to a severe weather event. Meteorologists are tracking Hurricane Hermione, which is Damn, I just bought this. साथीहरू धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अनि आज म तपाईहरुलाई भन्न गइरहेको छु GTA Vice City कसरी इन्स्टल गर्ने अनि कसरी खेल्ने तपाईको एन्ड्रोइड डिभाइसमा या एप्पल डिभाइसमा सजिलैसँग। त्यो भन्दा पहिला साथीहरू मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनकि म यस्तै टेक्निकल रिलेटेड भिडियोहरू लिएर आउने गर्छु दिनैपिछे। सो लेट्स बिगिन। सबभन्दा पहिला तपाईहरुलाई म रिकमेन्ड गर्छु कि यूसी ब्राउजर युज गर्नु होला, किनकि एकदमै 1 GB को फाइल छ, दुईटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। सो यूसी ब्राउजरबाट तपाई म्याक्सिमम स्पिडमा डाउनलोड गर्न सक्नुहुन्छ। यूसी ब्राउजर ओपन गर्नुहोस् अनि सर्च गर्नुहोस् GTA Vice City APPMIRROR GTA Vice City App Mirror भनेर .com पनि हान्दिनु होला। यति गरिसकेपछि सबभन्दा फर्स्टमै देख्न सक्नुहुन्छ तपाई डाउनलोड ग्रान्ड थेफ्ट अटो भाइस सिटी एपीके भनेर यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाई यस्तो इन्टरफेस पाउनुहुनेछ। तीनटा डाउनलोड अप्सन देखाइरहेछ। तपाईहरुले दुईटा डाउनलोड गर्नुपर्ने छ। एउटा भनेको छ टोरेन्टबाट तपाई गर्न चाहनुहुन्छ भने त्यसबाट गर्नुहोस्। सबभन्दा पहिला क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि तपाईले 10.34 MB को यो फाइल मैले अलरेडी डाउनलोड गरिसकेको छु, सो म गर्दिन। यसलाई डाउनलोड गर्नुहोस्। त्यसपछि ब्याक आएर यो रातो रेडमा केज फर GTA भनेर 9.999 MB को छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि पनि सेम डाउनलोड गर्नुहोस्। मैले अलरेडी गरिसकेको छु। सो त्यसपछि डाउनलोड भइसकेपछि प्ले स्टोरमा जानुहोस्। जेट अचिभर भन्ने एउटा एप छ, त्यसलाई डाउनलोड गर्नुहोस्। मैले अलरेडी गरिसकेको छु अनि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यूसी डाउनलोडबाट त्यो डाउनलोड गर्नुभएको थियो। यूसी डाउनलोडमा जानुहोस्। यहाँनिर तपाई देख्न सक्नुहुन्छ यो यसलाई भाइस सिटी केज 996.30 MB को देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्दा एक्सट्र्याक्ट हियर भनेको छ, एक्सट्र्याक्ट हियरमा क्लिक गर्नुहोस्। मैले अलरेडी गरिसकेको छु। यसले तपाईको मिनिमम 2 मिनेट जस्तो टाइम लाग्छ एक्सट्र्याक्ट गर्नको लागि। मैले अलरेडी गरिसकेको छु, सो गर्दिन, क्यान्सल गरिदिन्छु। अनि एक्सट्र्याक्ट हियर पछाडी तपाईको यहाँनिर com.rockstargames.gtabc भन्ने फाइल देखिराख्नु भएको छ, त्यो आउनेछ। त्यसलाई चाहिँ लङ प्रेस गरेर कपी गर्नु होला। कपी गरेपछि यहाँ माथि यूसी डाउनलोड स्टोरेज इमुलेटेड भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि डिभाइस मेमोरीमा क्लिक गर्नुहोस्। त्यसपछि एन्ड्रोइडमा जानुहोस्। एन्ड्रोइडमा गएपछि ओबीबीमा जानुहोस्। ओबीबीमा गएपछि त्यसलाई पेस्ट गरिदिनु होला। जस्तै मैले अलरेडी गरिरहेको छु। यसले रिप्लेस गरौँ कि नगरौँ भनेर सोधिरहेछ, म क्यान्सल गर्छु। त्यति गरिसकेपछि तपाईको जानुहोस् GTA BC अलरेडी इन्स्टल भइसकेको छ। जस्तै तपाईले गरिसकेपछि तपाई यसरी गेम ओपन गर्न सक्नुहुनेछ। यस्तो आउँछ। यसलाई एकचोटि स्क्रिनमा थिच्नुहोस्। कन्टिन्यू
न्यू गेममा जानुहोस् Tommy Vassetti. Shit. यसलाई क्लिक गर्नुहोस् I poked my head out of the gutter for 1 freaking second and fate shoveled shit in my face. यहाँदेखि अनि गेम सुरु Go get some हुन्छ sleep. What are you gonna do? I'll drop by your office tomorrow and we can start sorting this mess out. यसले तपाईँको माथिको एरोले कारमा चढ्ने यहाँ झर्ने कार हो Wearing white as you're walking down the street of my soul. You take myself from Come here and sit on my knee. I need a dime or $10 to get me on my feet. Is this the GoPro Carnival? I was faking it! पनि डाउनलोड गर्नुहोस् गेम खेल्नुहोस्